यो रेडियो नेपाल हो। राति 9 बजेको समाचारमा स्वागत छ। म कमला रसाइली। समाचारको सुरुमा प्रमुख समाचार। आन्तरिक हवाई उडान तथा लामो दूरीका यातायात र होटल व्यवसाय आगामी असोज 1 गतेदेखि सञ्चालन गर्ने सरकारको निर्णय। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 676 सहित थप 1459 मा कोरोना संक्रमण पुष्टि। आज 1062 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 40,638। निषेधाज्ञा खुकुलो भएपछि बढेको चहल पहलले संक्रमणको जोखिम झनै बढेकाले थप सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। दाङमा करेन्ट लागेर 3 बाल बालिकाको मृत्यु र अमेरिकालाई रणनीतिक गल्ती नगर्न इरानको चेतावनी। अब समाचार विस्तारमा। सरकारले लामो दूरीको यातायात सेवा असोज 1 गतेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै यातायात सञ्चालन गर्न दिने र यातायात व्यवसायीहरूले सीट क्षमताको आधा मात्र यात्रु राखेर सञ्चालन गर्न दिने निर्णय गरेको हो। त्यसैगरी सरकारले आन्तरिक हवाई सेवा र होटल रेस्टुरेन्टहरू पनि असोज 1 गतेबाटै खुल्ला गर्ने निर्णय गरेको छ। बैठकले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै आन्तरिक हवाई उडान शुरू गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। यातायात व्यवसायीले साबिकको भाडा दरमा 50% बढाएर लिन सक्ने र हवाई सेवाको भाडा पर्यटन मन्त्रालयले निर्धारण गर्ने निर्णय गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनहरूलाई पनि खुल्ला गरेका छौं। तर त्यसो गर्दा हामीले केही प्रोटोकलहरू निश्चित शर्तहरू तोकेका छौं। त्यसभित्र सीट क्षमताको 50% मात्रै यात्रुहरू राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरी एक पंक्तिको एक सीटमा एकजना मात्र यात्रु राख्नु पाउनेछ र सबै यात्रुहरूले मास्क अनिवार्य रूपमा लगाउनु पर्नेछ। यात्रु चढ्ने समयमा सवारीको साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजर अनिवार्य रूपमा व्यवस्था हुनुपर्नेछ। चालक र सहचालकले मास्क, भाइजर र पन्जाहरू लगाउनु पर्नेछ। सवारी साधनलाई दैनिक रूपमा डिसइन्फेक्सन गरिरहनु पर्नेछ र यो अवस्था रहँदासम्म तोकिएको भाडा दरमा अधिकतम 50% सम्म लिन पाउनुहुनेछ। यसैसँग जोडेर हामीले अर्को निर्णय गरेका छौं आन्तरिक हवाई उडान खुलाउने सम्बन्धमा र यसलाई पनि हामीले असोज 1 गतेदेखि खुला गर्ने निर्णय गरेका छौं। त्यसमा पनि सीट क्षमताको 50% यात्रु मात्रै राख्न पाइनेछ। मास्क र भाइजर अनिवार्य हुनेछ। विमान चालक र अन्य उडान कर्मचारीहरूले मास्क, भाइजर र पन्जाहरू लगाउनु पर्नेछ। यो अवधिका लागि भाडा दर सम्बन्धी व्यवस्था संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले तोक्नेछ। सरकारले प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा डाक्टर युवराज खतिवड़ालाई मन्त्री स्तरीय सुविधा पाउने गरी नियुक्त गर्ने निर्णय पनि गरेको छ। एसिड तेजाबको आक्रमणमा परि घाइते हुनेहरूको नेपाल सरकारले निशुल्क उपचार गर्ने लगायतका 12 बुँदे निर्णय पनि सरकारले गरेको नेपाल सरकारका प्रवक्ता परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। सम्माननीय प्रधानमन्त्रीले अस्ति भदौ 25 गते एसिड आक्रमणमा परेका पीडितहरूलाई आफ्नो सरकारी निवासमा बोलाएर उहाँहरूसँग गम्भीर परामर्श गर्नुभएको छ। केही महत्वपूर्ण संकल्प पनि त्यहाँ व्यक्त गर्नुभएको थियो। त्यो कुरामाथि आधारित भएर नेपाल सरकार मन्त्री परिषदको हिजोको बैठकले केही महत्वपूर्ण निर्णयहरू गरेको छ। नेपाल सरकारले एसिड आक्रमणको कसुर, सजाय र सुनवाई सम्बन्धी प्रचलित कानूनलाई संशोधन गर्न र एसिडको उत्पादन, आयात, निर्यात, बिक्री, वितरण तथा प्रयोगलाई नियमन गर्न नयाँ ऐन तर्जुमा गर्ने कार्य तत्काल प्रारम्भ गर्ने। एसिड आक्रमण विरुद्ध जागरण अभिवृद्धि गर्न प्रत्येक वर्षको भदौ 25 गतेलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसको रूपमा मनाउने। एसिड आक्रमणमा परेका पीडितहरूको तत्काल सम्भव हुने उपचार तत्कालै नजिकको अस्पताल वा स्वास्थ्य संस्थाबाट गर्ने र थप उपचारका लागि रिफर गरी पठाउने। उपचारका लागि अस्पताल पुर्याउने र उपचार गर्ने कार्यमा सबै व्यक्ति, संस्था वा निकायले प्राथमिकताका साथ सहयोग गर्ने। एसिड आक्रमणमा परिसकेका पीडितहरूको उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र कीर्तिपुर वर्ण अस्पताललाई डेडिकेटेड अस्पताल तोक्ने। त्यसैगरी सरकारले कोविडको संक्रमण फैलिरहेको अवस्थामा नेपालको अन्तर्राष्ट्रिय सीमा नाकाको हाल कायम बन्दलाई आगामी असोजको 30 गतेसम्म यथावत राख्ने र आवत जावतका लागि भारतसँगको सीमाका थप 2 नाकाहरू इलामको पशुपति नगर र दार्चुलाको खलंगा तथा चीनतर्फको रसुवागढ़ी नाकालाई पनि खुल्ला गर्ने निर्णय गरेको छ। हाल देशका विभिन्न भागमा बाढ़ी र पहिरोमा परि निधन भएका प्रति गहिरो दुःख व्यक्त गर्दै घाइतेहरूको सम्पूर्ण उपचारको खर्च सरकारले बेहोर्ने, मृतकको हकमा कुनै परिवारमा 1 जनाको मृत्यु भएमा 2 लाख र सोही परिवारमा अन्यको पनि मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखका दरले राहत उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ। विपदबाट घर, पसल जस्ता क्षति भई तत्काललाई गुजारा चलाउन खाद्यान्न समेत नभएको अवस्थामा त्यस्ता 5 जनासम्मको परिवारलाई 15,000 र त्योभन्दा बढी सदस्य भएको परिवारलाई 20,000 राहत उपलब्ध गराउने पनि सरकारले निर्णय गरेको छ।
त्यसैगरी थप 2वटा एम्बुलेन्स र सब वाहन थप गरी स्ट्याण्ड बाई राख्ने नेपाल राष्ट्र बैंकलाई 1 र 2 रुपैयाँका नयाँ सिक्का निष्कासन गर्न र त्यसमा नेपालको नयाँ नक्सा राख्न स्वीकृति समेत मन्त्री परिषदले दिएको छ। त्यसैगरी बुधबार आयोजना हुने सार्क क्षेत्रका अर्थमन्त्रीहरूको भर्चुअल बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीको संयोजकत्वमा 3 सदस्यीय नेपाली टोलीले सहभागिता जनाउने स्वीकृति प्रदान गरेको छ। कफी विकास केन्द्र गुल्मीको फर्म विस्तारका लागि मुसिकोट नगरपालिकाको 150 रोपनी जग्गा प्राप्ति गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको नयाँ भर्ना र छनौटका लागि समेत मन्त्री परिषदले स्वीकृति प्रदान गरेको सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। नेपालमा आज कोरोना भाइरसका 1459 जना संक्रमित थपिएका छन्। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले आज 10,375 वटा नमूना परीक्षण गर्दा 1,459 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै कोरोना संक्रमितको कुल संख्या 56,788 पुगेको छ। आज 52 जिल्लाका 446 जना महिला र 1,013 जना पुरुषमा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमणको केन्द्र बन्दै गएको काठमाडौँ उपत्यकामा आज काठमाडौँका 555, भक्तपुरका 86 र ललितपुरका 35 जना गरी जम्मा 676 जना नयाँ संक्रमित थपिएका छन्। आज थप 1062 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म 40,638 जना संक्रमण मुक्त भएको र निको हुने दर 71.5% रहेको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर गौतमले बताउनुभयो। यसैगरी आज विभिन्न 71 जिल्लामा गरी 15,780 जना सक्रिय संक्रमित रहेका छन् भने 6वटा जिल्लामा सक्रिय संक्रमितको संख्या 0 रहेको मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमित मध्ये 8,139 जना संस्थागत आइसोलेसन तथा 7,640 जना होम आइसोलेसनमा रहेका छन्। यसैगरी गम्भीर लक्षण भएका 174 जना संक्रमितको आईसीयूमा र 28 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर गौतमले जानकारी दिनुभयो। यस्तै आज थप 11 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। मन्त्रालयका अनुसार आज काठमाडौँका 3 पुरुष र 1 महिला गरी 4 जनाको मृत्यु भएको छ भने बाराका 1 महिला र 1 पुरुष गरी 2 जना तथा रूपन्देही र सिराहाका 1 जना महिला, सर्लाही, मकवानपुर र कपिलवस्तुका 1 जना पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना भाइरस संक्रमणपछि मृत्यु हुनेको संख्या 371 पुगेको छ। मन्त्रालयले लकडाउन तथा निषेधाज्ञा खुकुलो भएपछि बढ्दै गएको आवागमन र चहलपहलले संक्रमणको जोखिम झनै बढेको हुनाले थप सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर गौतमले पछिल्ला केही दिनको तथ्याङ्कले शहरी क्षेत्रमा संक्रमण तथा मृत्युको दर बढ्दै गएको देखिएको हुनाले आवश्यक सतर्कता अपनाउन सबैलाई आग्रह गर्नुभयो। अहिले लकडाउन खुकुलो भएसँगै गाउँघर शहर बजारमा चहल पहल बढेको देखिन्छ। सवारी साधनहरू निर्वाध रूपमा कुदिरहेको अवस्था छ। मानिसहरूको जमघट भेटघाट बढेको छ। यस्तो अवस्थामा कोभिडको जोखिम वृद्धि हुने सम्भावना बढी हुने हुँदा कृपया सबै जनाले अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्डहरूको पालना गरिदिनु हुन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय विनम्र अनुरोध गर्दछ। शहर बजारहरूमा अहिले इन्फेक्सनको दर अलिकति बढेको छ। मृत्युको दर पनि बढेको छ। यस्तो अवस्थामा डायबिटिजका बिरामीहरू, फोक्सोका रोगीहरू, डायलाइसिस गरिरहेका बिरामीहरू, वृद्धहरू, इम्युनो कम्प्रोमाइज व्यक्तिहरू जसको रोगको विरुद्धमा लड्ने शक्ति कम छ, यस्तो बिरामीहरूको राम्रोसँग रेखदेख गरिदिनु हुन हामी विनम्रतापूर्वक अनुरोध गर्दछौं। प्रवक्ता प्राध्यापक डाक्टर गौतमले कोरोनाका सम्बन्धमा फैलिएका भ्रामक समाचारले बालबालिकाहरूमा नकारात्मक प्रभाव पर्न गई विभिन्न मानसिक समस्या समेत देखिन सक्ने हुनाले आफ्ना बालबालिकाहरूलाई सत्य तथ्य र प्रमाणित सूचनाहरू मात्रै उपलब्ध गराउन अभिभावकहरूलाई आग्रह समेत गर्नुभयो। प्रवक्ता प्राध्यापक डाक्टर गौतमले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अग्रस्थानमा खटिने कर्मचारीहरूको परीक्षण गर्ने सरकारको नीतिमा कुनै परिवर्तन नभएको समेत स्पष्ट पार्नुभयो।
कोभिड-19 महामारीका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महत्वपूर्ण 4 आयोजनाको निर्माण सम्पन्न भएको छ। निर्माण सम्पन्न आयोजनाको आज उद्घाटन गर्नुहुँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थलमा थपिएका नयाँ संरचनाले क्षमता विस्तारका साथै सेवाको अत्याधुनिकीकरण र सुरक्षित र भरपर्दो उडानका लागि महत्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। विमानस्थलको विस्तारित संरचनाले विमानस्थलको चाप कम गर्नुका साथै जहाज आकाशमा होल्ड हुने अवस्थाको पनि कमी आउने बताउनुभयो। उहाँले कोभिड महामारीबाट सुरक्षित रहेर सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्डको परिपालना गर्दै सुरक्षित हवाई सेवाको सुनिश्चितताका लागि सबैको सक्रिय सहयोग आवश्यक रहेको बताउनुभयो।